त्यसको गुदी निकालेर अब चाहिँ म सिटी लगाउँछु यसलाई। हाम्रो मोमो ट्राभल ड्रिम विथ मी। छिटो अब तपाईँले स्टार्ट गरिदिनु आज मेरो। हेलो सबैलाई नमस्ते। के हो यो चाहिँ त्यति हो त्यो भयो यो मलाई फुटाएछ पनि तपाईँले भेरी भएर यो चाहिँ भुइँमा लडिरहेको थियो। देखाउनु न हेर्नु आउनु त कस्तो कलरको हुँदो रहेछ है। एउटा चाहिँ फुटेछ एउटा माथि राखिदिनु पर्छ अहिले अहिले भेट्छ माथि राखिदिनु न किन माउले पनि फ्याँक्छ झरेको होला हो कहाँ त्यहाँ पारेको होला उसले एउटा चाहिँ त्यही बेसिनमा राखिदिनु न एउटा चाहिँ त्यही बेसिनमा राखिदिनु बिचरा उसले खोज्छ होला ए हो छोडिदिनु छोडिदिनु त्यसो भने डर लाग्छ मलाई उसले फेरि के के कुराहरू गर्छ कि मलाई डर अस्ति गोरोले चाहिँ खायो उसलाई किन रुपीले पिछे लागेको लागि नि त। So, hi people, welcome back to my channel. This is me, Home Alone by Manisha. And त्यहाँ पनि छ यहाँ पनि छ। सो आज चाहिँ म जाँदैछु सब्जी गर्नु। आज वेन्सडे हो होइन, सब्जी गर्नु जाँदैछु। आजको सब्जी गर्नु अटायर चाहिँ यो। आज चाहिँ म बाइक लिएर जान्दिनँ होइन, आज चाहिँ म टोटोमै चढ्छु। कहिलेकाहीँ त मलाई पनि यसो केटी खालको फिल पनि होस् न टोटोमा टक्कै चढेर हिँड्नु होइन। अन्त आज चाहिँ यस्तो गरम पनि छ हो, हल्का काजल पनि लगाएको छु, अलिकति डिफ्रेन्ट देखिरहेको छ आँखा, तर मैले पनि देखेको छु अर्को सबै देखेको छैन। आँसुकोमा आइरहेको छु। अब यहाँ आँसुको फुलहरू हेर्नुहोस् यस्तो दामी भएको छ आँसुकोमा। हामीले अस्ति यही फुल किन्दा सबै मऱ्यो, आँसुकोमा दामी भइरहेको छ, कलर पनि कस्तो राम्रो। अब आँसुकोमा चाहिँ अलिकति आँप लिन आएको म यहाँनिर आम पन्ना बनाउनुलाई हो। आँसु चाहिँ भित्र हुनुहुन्छ होला। यहाँ चाहिँ चारपाटे फलिरहेछ आँसुको डल्ले सुगा सुगा लगाएर खाइदिनुहुन्छ। पानी पनि आएछ, पानी पनि हाल्नु हुँदै रहेछ आँसुले चाहिँ। स्विटी यहाँ छ, यो चाहिँ पानीले भेटेछ भने चाहिँ काट हो त, तपाईँको मकिन्छ होला यो विन्टरमा चाहिँ ठिक। आँप यहाँ हेर्नु सक्नुहुनेछ हाम्रो आँसुहरूको घरमा आँप फलेको। ओ अहिले भरे आगोले टिपिदिनुहुन्छ अरे यो। अहिले माथि माथि कति बेसी छ आँप देख्दैन यहाँबाट छु म। यता बिहान बिहानै म आइरहेको छु आँसुकोमा होइन, हिजोकै लुगा लगाएर टे टे आँप पनि छिरिसक्यो हो होइन। अब यसलाई चाहिँ म उसिन्छु पहिला। हाम्रो भेज डे हो है प्रशान्त, भेज डेमा के खानुहुँदैछ तपाईँले देखाउँ त। राइस आपको अचार सब्जी। अन्त आज चाहिँ भेज हो, हामीले आज मासु खानु हुँदैन है। अन्त हेर्नु हुने सक्नुहुन्छ हाम्रो प्रशान्तले खाँदै गरेको दृश्य। हाउज द फुड कस्तो अरे आँपलाई सानसानो काटेर होइन त्यसको गुदी निकालेर अब चाहिँ म सिटी लगाउँछु यसलाई। सिटी लगाएर चाहिँ म आम पन्ना जुस बनाउनुलाई रेडी हुन्छु। सिटी लगाइसकेको छ हो, मार्ने टाइम पनि तपाईँहरूले चाहिँ सोच्नुहुँदै होला यो ठ्याङ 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 के गरेको भन्दा। अनि हिजो चाहिँ मैले आम पन्ना जुस बनाउनलाई रेडी गरिरहेको थिएँ नि त होइन। सो त्यसै कारणले चाहिँ त्यो जुस बनाउनलाई चाहिँ अहिले म जिरा भुटेर
कुट्दैछु होइन त्यो जुस चाहिँ एकदमै होम मेड अनि म हाल्नेवाला छु त्यहाँनिर गुडले चाहिँ अब चिनी चाहिँ हाल्दिनँ होइन गुड एकदमै हेल्दीवाला जुस बनाउँदैछु सो तपाईँहरू पनि हेर्दै गर्नुहोस् होला अनि आप त मैले हिजो नै उसिनेर फ्रिजमा राखेको थियो अहिले चाहिँ मैले यो जिरा चाहिँ म पिँदैछु है पन्ना जुस बनाउँछु यो चाहिँ हिजो आम हो अन्त यो चाहिँ पुदिना पनि ल्याइदिएको अब यहाँ चाहिँ मिक्स गरेर यस्तो हुन्छ फेरि मिक्स गर्छु आम पन्ना भइसकेको छ होइन यहाँनिर अब आम पन्ना चाहिँ यसरी हाल्नुपर्छ प्रसन्न म अनि बहिनीलाई यो चाहिँ अलरेडी मैले हालिसकेको छु हो अब चाहिँ हुन्छ आम पन्ना जुसको खेला सक्छ क्या अब पानी हाल्नुपर्छ तपाईँहरूलाई म देखाउँछु पानी हालेर पनि चिसो चिसो पानी अहिले एकदम गरम छ यसले चाहिँ पेट ठन्डा राख्छ ओ अपना जुस दामी हुन्छ दामी हुन्छ क्या दामी हुन्छ तपाईँलाई खानु मन पर्यो अब दामी हुन्छ खतरा कसो निकै आउनु भयो मैले त गुड हालेको छु होइन गुड हालेको छु यस्तो उयो हुँदैन होला नि कस्तो भएछ मिठो आमा राख्दै राख्दैन त अमिलो अम्बो आम बना चाहिँ छ साह्रै मिठो भइगयो तपाईँ कहाँ गएको जुस खैन त मैले पठाएको होइन मेरो कोल्ड ड्रिङ्क नेचुरल होममेड हेलो पिपल अब फेरि बिहान उठेको दिनको आज चाहिँ म किचनको किचनमा आज चाहिँ समथिङ स्पेसल भनेर आज फ्राइडे हो होइन बनाइदिएको थिएँ बिहान आम पन्ना जुस बनाइहालिदिएको थिएँ अनि लुगा पनि फेरै छैन अब एकैचोटि नुहाएर खाना खाएर नुहाएर फ्रेसन अप भएर मात्रै म उयो गर्छु अब किचनमा बसेपछि त्यही यस्तै हो होइन अब चाहिँ मैले पर्सनको लागि फेभरेट खाना बनाइदिएको छु है पर्सन असल पुरा एक्टिभ गरेर बोल्नु भएको छ तपाईँ अन्त यहाँ के बनाएको छु भन्दा चाहिँ तपाईँलाई देखाउनु भएको छु मोमो चिकनको मोमो यहाँ आउनु न छिटो कहाँ जानुभएको अम्बो वा अब चाहिँ म यहाँ मोमो खान आँटेको होइन बन्दकोपीको पनि मोमो बनाएको छु तपाईँहरूलाई मैले एकदम त्यो रिल त्यो चाहिँ मैले फर्स्ट टाइम बनाएको आई डोन्ट नो हाउ इज इट गोइङ टु टेस्ट लेट मी सी एन्ड लेट प्रसन टेस्ट के अरे के अरे क्याबेजको मोमो त होइन ऱ्याप गरेको के होइन हाम्रो मोमो पाक्दैछ ए यहाँ मुनि चाहिँ क्याबेजको मोमो छ मैले बनाएको क्याबेजको मोमो होइन ए चाख्नु न त्यो फर्स्ट क्याबेज मोमो चाख्नु न चोरियन मोमो चोरियन How's the taste? Mitto! Momo try go na. Oh wait! Momo taste go na, it's good na. Pura juice. Tab air bani khano song same. Hai bani khanchu. Hai bani mitto hai bani. Hada? दामी यस्तो रेडी त होइन अब नुहाइँदै गरिसकेर होइन अब आएको छु गाडी धुनलाई दुधेमा तपाईँहरूलाई म देखाउँछु हाम्रो गाडी कस्तो देखेको यहाँ त लाइट चाहिँ राम्रो नभएर होला अब चाहिँ गाडी धुँदैछ हाम्रो बल्ल बल्ल कार वास हाम्रो गाडी धुँदैछ होइन
हाम्रो गाडी चाहिँ धुइँदैछ त्यहाँनिर धुनु सक्नुहुनेछ होममा है गाडी चाहिँ त्यतिकै हुँदैछ है चक्का चक भयो अब यता